ओके, फेरि पनि तपाईलाई स्वागत छ मेरो एउटा बिल्कुलै नयाँ भिडियोमा। आज म तपाईलाई चाहिँ डेसिमल नम्बरदेखि क्वाइनरी नम्बरमा कसरी कन्भर्ट गर्ने, हाउ टु कन्भर्ट डेसिमल नम्बर इन्टु क्वाइनरी नम्बर भन्ने कुरा सिकाउँदै छु। यहाँभन्दा अगाडि मैले तपाईलाई बाइनरी नम्बरदेखि डेसिमल नम्बरदेखि बाइनरी नम्बरमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा पनि सिकाइसकेको छु र बाइनरी नम्बर टु डेसिमल नम्बर कसरी कन्भर्ट गर्ने भन्ने कुरा पनि सिकाइसकेको छु। सो आज म तपाईलाई सिकाउँदै छु डेसिमल नम्बरदेखि क्वाइनरी नम्बरमा कसरी चेन्ज गर्न सकिन्छ, कसरी त्यसलाई कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा। सो 756 लाई हामीले चाहिँ जसरी हामीले डेसिमल नम्बरलाई बाइनरी नम्बरमा कन्भर्ट गर्दाखेरि हामीले चाहिँ डिभाइड बाइ 2 गर्थ्यौं, यसै गरेर हामीले यहाँ डिभाइड बाइ के गर्ने त 5 गर्ने। डिभाइड बाइ 5 1 टाइम्स 5 या 1 बच्यो 2 बच्यो 25 भयो, 5 टाइम्स 25 भयो अनि केही पनि बचेन। 6 रह्यो पछाडी, 6 लाई कति 5 1 टाइम्स 5 1 रिमाइन्डर भयो। फेरि 5 ले नै फ्याक्टर गर्ने, हामीले यसमा 5 ले मात्रै गर्न मिल्छ, अरूले गर्न मिल्दैन। 5 ले 1 लाई जाँदैन, 15 लाई गर्नु पर्यो। 5 3 टाइम्स 15 अनि 1 लाई डिभाइड हुँदैन, त्यही भएर डिभाइड नहुने भएको कारणले गर्दाखेरि हामीले यहाँ 0 थप्नु पर्छ अनि हामीले 1 रिमाइन्डर लेख्नु पर्छ। जस्तो यो किन आएको भने 5 ले यसरी 151 लाई डिभाइड गर्दा 5 3 टाइम्स 15 हुन्छ, यहाँ 0 0 रिमाइन्डर 1 तल आयो अनि 1 तल आउँदा 1 लाई डिभाइड हुँदैन भने हामीले माथि यो 0 थप्दियौं भने, माथि 0 थप्यौं भने हाम्रो यो तल के हुन्छ त हामीले यसलाई डिभाइड गर्न मिल्छ। 530 जा 151 हुन्छ, 530 जा 151 हुन्छ। अब यसमा चाहिँ 1 रिमाइन्डर नै रहन्छ, यसमा चाहिँ 1 रिमाइन्डर भयो अनि 5 मल्टिप्लाई 30 गर्दाखेरि कति हुन्छ 150 हुन्छ अनि यसमा प्लस 1 गर्यो 151। यसरी हामीले चाहिँ कन्भर्ट गर्न सक्छौं। र अब यसमा फेरि हामीले 5 ले नै फ्याक्टर गर्नुपर्ने छ। 5 ले 5 6 टाइम्स 30 हुन्छ, 0 रिमाइन्डर भयो। 5 1 टाइम्स 5 हुन्छ, 1 रिमाइन्डर भयो। अब हामीले जसरी हामीले बाइनरी नम्बरमा लेख्दाखेरि चाहिँ हाम्रो प्रोसेस थियो तलदेखि माथि जाने भन्ने कुरा, बटम टु टप, अब हामीले यसै गरी हामीले बटम टु टपमा लेख्नु पर्छ। जस्तो हाम्रो क्वेशन के थियो 756 थियो, डेसिमल नम्बरदेखि क्वाइनरी नम्बरमा चेन्ज गर्नुपर्ने थियो। अब हामीले यहाँ 1 1 0 1 1 यो चाहिँ हाम्रो के भयो क्वाइनरी नम्बर भयो। अब यसलाई हामीले चाहिँ फाइनल एन्सर यही नै भयो। क्वाइनरी नम्बरमा हामीले युज गर्न मिल्ने भनेको नम्बर 0 देखि 4 सम्मका नम्बरहरू आउनु पर्छ। रिमाइन्डर 0 देखि 4 सम्मका नम्बरहरू आउन सक्छ, त्यो भन्दा ठुलो 5 आयो भने त्यो हाम्रो चाहिँ मिस्टेक हुन्छ। सो हामीले यो कुरा चाहिँ दिमागमा राखिरहनु होला। र आजलाई यति नै। तपाईलाई चाहिँ यो कस्तो लाग्यो यो डेसिमलदेखि क्वाइनरी नम्बरमा चेन्ज गरेको एक्जाम्पल, र यो समय तपाईलाई केही समस्या भए तपाईले कमेन्ट बक्समा गएर लेख्नुहुन्छ। थ्यांक यू सो मच, कीप वाचिङ, शेयर विथ योर फ्रेन्ड्स।